सबैको एउटै मात्र प्रश्न, हामी के गर्दैछौँ? हामीले सबैभन्दा सुरुमा केबाट स्टार्ट गरेको थियौँ भन्दाखेरि घर किनबेच गराउने, सिम्पली घरहरूको लिड लिएर आउने, त्यसको कन्टेन्ट बनाउने, अनि त्यसलाई सोसियल मिडियामा पोस्ट गरेर कस्टमरहरूको लिड लिएर आउने, अनि उनीहरूलाई घर बेचाएर कमिसन खाने। तर अहिले हामीले के गर्दैछौँ भन्दाखेरि हामीले विभिन्न कुराहरू एड गरेको छौँ। जस्तै हामीले बिल्ड पनि गर्छौँ, हजुरहरूको घर बनाउनु मन छ भने हामी घर पनि बनाइदिन्छौँ। अनि अर्को एसएस होम सर्भिसेस भनेर नयाँ बिजनेस स्टार्ट गरेको छौँ। अब त्यसमा चाहिँ सिम्पली के गर्छौँ भन्दाखेरि हजुरहरूको घरको सानोदेखि ठुलो प्रब्लम सबै सल्भ गर्छौँ। नेपाली घरमा कुनै पनि प्रब्लम आयो भने सबैको एउटै मात्र टेन्सन हुन्छ, कसलाई चाहिँ कल गरेर बोलाउने? प्लम्बर, इलेक्ट्रिसियन चाहियो, प्लम्बर चाहियो, पेन्टर चाहियो। हुनु त सबैसँग कन्ट्याक्ट हुन्छ, तर एउटा सिस्टम हुँदैन, जुन चाहिँ एसएस होम सर्भिसेसले चाहिँ त्यो सिस्टम बिल्ड गर्नु खोज्दैछ। हामी कुनै एउटा चिप मिडल म्यान होइन, हामी चाहिँ ट्रस्टेड, लिगल्ली म्यानेज, डिजिटल्ली म्यानेज्ड अनि भेरिफाइड पार्टनरसिप होम सर्भिसेस चाहिँ प्रोभाइड गर्ने एउटा सिस्टम क्रिएट गर्न खोज्दैछौँ। टोखाबाट सुरु गरेको यो सर्भिस आज सानो लाग्ला, तर भिजन ठुलो छ। घरको प्रब्लम जम्मा एक कल मात्र।